एभ्री टाइम मलाई कसैले चाहिँ दाइ यो मिड रेन्जमा राम्रो सेल्फी खिच्ने फोन चाहिँ कुन छ अथवा कुन फोनले चाहिँ राम्रो खिच्छ भनेर सोध्यो भने मेरो एन्सर जहिले पनि भिभोको V सिरिज हुन्छ कि किन भन्दाखेरि V सिरिजले चाहिँ एकदमै हुन्छ नि त्यो सोशल मिडिया रेडी फोटोजहरू चाहिँ प्रोभाइड गर्छ हैन अब क्यामेरा फोकस्ड फोन भएपछि तर फेरि के हुन्छ भने अरू कुरामा चाहिँ कम्प्रोमाइज हुनु स्वाभाविक हो के तर यसपालि जुन भिभोको V सिरिज V70 छ नि त्यसले चाहिँ यो जुन अरू कम्प्रोमाइजहरू छ त्यसलाई पनि ट्याकल गर्न खोजेको छ अब के यो अलमोस्ट फ्ल्यागशिप लेभलको प्राइस यो फोनले जस्टिफाई गर्छ त वेल यो सबै कुरा चाहिँ हामी डिस्कस गर्नेछौँ इट्स मी अनमोल श्रेष्ठ एन्ड यु वाचिङ टेकलेक अब क्यामेरा फोकस्ड फोन भएपछि क्यामेरा मोडलबाट सुरु गरौँ हैन जुन चाहिँ यसको यो चेन्ज क्यामेरा मोडल हो हैन स्क्वायर सेप क्यामेरा मोडल जुन चाहिँ हामीले टन्नै फोन्सहरुमा देख्छौँ आजकल पहिला चाहिँ हुन्छ नि V सिरिजमा त्यो अलि युनिक देखिन्थ्यो क्यामेरा मोडल भने अहिले यो यसले गर्दाखेरि चाहिँ स्ट्यान्डर्डाइज्ड जस्तो भइसक्यो के हैन अब त्यसैगरी जुन हुन्छ नि क्यामेरा मोडल चेन्ज भए पनि इन्टरनल्सहरु चाहिँ सेम नै छ 50 मेगापिक्सलको चाहिँ मेन क्यामेरा पाउँछौँ त्यसैगरी 50 को टेलिफोटो र अर्को चाहिँ 8 को अल्ट्रा वाइड क्यामेरा छ भने त्यसमा सेल्फी क्यामेरा पनि हामीले चाहिँ 50 मेगापिक्सलकै पाउँछौँ अब फोटोजहरुको कुरा गर्दा चाहिँ मेन क्यामेराले ल्यान्डस्केप अथवा त्यो जुन सिनको पिक्चर्सहरु छ कन्ट्रास्ट मिठो छ र राइट कलर्सहरु प्रोड्युस गर्छ vivo V60 मा जस्तै यसमा पनि कलर चाहिँ एकदम पप हुन्छ तर स्याडली यसमा ह्युमन सब्जेक्ट चाहिँ त्यति प्लिजिङ आउँदैन भिभोको त्यो क्लासिक फेस डिटेल्सहरु हराउने इफेक्ट हामीले यसमा पनि देख्छौँ है सो मेन क्यामेराबाट यस्तो क्लोज अप शट्स और सिनको शट्सहरु लिँदाखेरि चाहिँ रिजल्ट्स फार बेटर पाउनुहुन्छ अब यसमा चाहिँ सोनीको नयाँ लिटिया सेन्सर युज भएको कारणले गर्दाखेरि चाहिँ V60 भन्दा चाहिँ बेटर लो लाइट फोटोजहरु लिन्छ भनेर चाहिँ क्लेम गरेको छ र त्यो कुरा चाहिँ हामीले फोटोजमा पनि ठ्याक्कै देख्छौँ हैन जस पहिला भन्दा नाइस इम्प्रुभ शट्सहरु खिच्छ हैन जस राम्रो कन्सिस्टेन्सी चाहिँ मेन्टेन गर्छ र एकदमै त्यो धेरै डार्क पनि छैन भने त्यो धेरै ओभर एक्सपोज पनि गर्न खोज्दैन ब्यालेन्स्ड नाइट फोटोजहरु चाहिँ प्रोभाइड गर्छ हैन जस लो लाइट जुन फोटोग्राफी छ त्यो यसमा डिसेन्ट नै छ अब अलिकति नोइजहरु देखिहाल्छ तर त्यस्तो कन्सर्निङ पनि छैन अब मेन क्यामेरा भन्दा टेलिफोटोले चाहिँ मोर नेचुरल कलर्सहरुसँगै मोर डिटेल्सहरु अफर गर्छ है त्यसैगरी ह्युमन सब्जेक्टको लागि पनि 3x टेलिफोटो एकदम राम्रो काम गर्छ फेसको डिटेल्स हेयर त्यसैगरी टेक्सचर र एजहरु मजाले क्याप्चर गर्छ अब जुम चाहिँ अप टु 100x भनेर छ यसमा हैन र टाढाको खिच्दाखेरि चाहिँ फोनले डिटेल्सहरु क्याप्चर गर्न गाह्रो नै मान्छ मिसिङ डिटेल कभर गर्न हेभी AI चाहिँ युज हुन्छ तर स्टिल शर्ट्सहरुमा चाहिँ AI त्यस्तो नोटिस हुँदैन तर टाढाको ह्युमन अथवा एनिमल सब्जेक्टहरु ह्यान्डल गर्दा चाहिँ फेल खान्छ है जस्तै यो 10x मा लिएको फोटो नै हेर्नु झट्टै हेर्दा त राम्रो आयो जस्तो फिल होला तर फेसमा जुम गरेर हेर्ने भए रिजल्ट चाहिँ डामाडोल छ के अब म्याक्रो और क्लोज अप शट्सको लागि चाहिँ बेस्ट नै छ यो 5 देखि 10 मिटरसम्म टाढासम्म लिँदाखेरि चाहिँ ठिकै छ त्यसैगरी डे लाइटमा जस्तै लो लाइटमा पनि एस्थेटिक फोटो लिन एकदमै सजिलो बनाउँछ डाइनामिक रेन्ज पनि डिसेन्ट लाग्यो सेम सिनारियोमा लो र ब्राइट लाइट्सहरु मजाले ह्यान्डल गर्छ अब मुभिङ टु पोर्ट्रेट मेन क्यामेराबाट चाहिँ पोर्ट्रेट्सहरु त्यस्तो चित्तबुद्ध छैन है डिटेल्स हराएर फेस स्मुदन हुने एजहरु अलि अननेचुरल देखिने इस्यु पर्सिस्ट गर्छ अब टेलिफोटोबाट लिएको पोर्ट्रेटहरु चाहिँ एकदमै इम्प्रेसिभ लाग्यो एज टेक्सचर र ब्याकग्राउन्ड ब्लर अन पोइन्ट र लाइफ लाइक कलर्सहरु छ नर्मल टेलिफोटोमा जस्तै पोर्ट्रेटमा पनि डिटेल्स मजाले प्रिजर्भ हुन्छ अब फोटो खिचेर प्रोसेसिङ भएपछि सब्जेक्टलाई एउटा स्पटलाइटमा राखेर फेस अलि गोरो बनाइन्छ तर नट इन अ ब्याड वे एट अल के अब एउटा इस्यु चाहिँ जाइसको ग्लेयर इफेक्ट छ डोन्ट गेट मी रङ कहिलेकाहीँ अन पोइन्ट आउँछ भने कहिलेकाहीँ फेस नै ढाक्दिन्छ कि पुरै अब इन्डोर और लो लाइट्समा पोर्ट्रेट इज नट गुड है डिटेल मिलाउन स्मुदन इफेक्ट नोटिस हुन्छ र रिजल्ट्स इज नट द्याट प्लिजिङ सो लो लाइट पोर्ट्रेटको लागि चाहिँ फ्ल्यास अन गर्नुपर्ने हुन्छ तर फ्ल्यास लाइटमा यसपालि एउटा डाउनग्रेड छ सो पहिलाको भिभोको V सिरिजहरुमा जस्तै त्यो अरा लाइट चाहिँ यसमा मिसिङ छ हैन अब यस्तो यो गोलो सर्कुलर लाइट चाहिँ दिएको छ तर यो व्हाइट लाइट मात्र बल्छ यसमा अब अल्ट्रा वाइड पनि नट द्याट ब्याड है गुड लाइटिङ कन्डिसनमा अब कलर्सहरु प्रिजर्भ हुन्छ र यसमा पनि भिभोको भाइब्रेन्सी चाहिँ नोटिस हुन्छ हैन तर ग्रेनी इफेक्ट डेफिनेटली देखिन्छ त्यसैगरी लो लाइट्समा चाहिँ अल्ट्रा वाइडबाट लिएको शट्सलाई पिक्सल कोटाएर नहेर्सम्म ठिकै देखिन्छ कलर र डाइनामिक रेन्ज बोथ एक्सेप्टेबल सो कुनै कुनै सिचुएसनमा चाहिँ रियर क्यामेराले चाहिँ अलि डिसअपोइन्ट गरे पनि सेल्फी क्यामेरा भने चाहिँ इम्प्रेसिभ छ ह्याट्स अफ नै दिन्छु हैन सो V50 देखि चाहिँ सेल्फी एकदमै राम्रो भएको छ भने यसपालि पनि द्याट ट्रेन्ड कन्टिन्युज इमेज साफ र डिटेल्ड आउँछ बोथ इन्डोर आउटडोर र लो लाइट्समा स्किन टोन नेचुरल देखिन्छ र स्याचुरेसन पनि राम्रो पर्फेक्ट प्रोड्युस गर्छ है अझ लाइटिङ इनफ छ भने त फेसको एभ्री स्मल डिटेल क्याप्चर गर्छ र एक्सट्रिम एचडी सिचुएसनमा पनि फोनले कलर्सहरु एकदमै राम्रो प्रोड्युस गर्छ र यो फोटोमा डाइरेक्ट सनलाई ब्याकग्राउन्डमा राखेर फोटो लिँदा पनि फेस एकदम चित्तबुद्ध आएको छ भेरी नाइस अब फोनमा चाहिँ दुईटै रियर र सेल्फी क्यामेराबाट हामीले 4K 60 सम्मको भिडियो लिन सक्छौँ भने अल्ट्रा वाइड चाहिँ 1080p 30 fps मा क्याप हुन्छ है सबै क्यामेराले कन्सिस्टेन्ट कलर प्रोड्युस गर्छ व्हाइट ब्यालेन्स पनि राम्रो छ र 4K मा डिटेल्स मजाले क्याप्चर गर्छ कलर्स आर क्वाइट गुड एज वेल फोटोजको जस्तो भाइब्रेन्ट चाहिँ आउँदैन तर इट्स नट अ ब्याड थिङ हैन त्यसैले लो लाइट्समा चाहिँ डिटेल्स अलि लुज गरे भयो अभियसली नै भइहाल्यो तर इम्प्रेसिभ चाहिँ सबै क्यामेराजमा स्ट्याबिलाइजेसन राम्रो छ र डे र नाइट बोथमा वबल इफेक्ट नोटिस हुँदैन र फोनमा चाहिँ अल्ट्रा स्ट्याबिलाइजेसन मोड पनि छ र त्यसमा चाहिँ फोनले 1080p 30 fps सम्म चाहिँ रेकर्ड गर्छ है र अल्ट्रा स्ट्याबिलाइजेसनमा चाहिँ शर्ट्सहरु स्टेबल त छ तर नर्मल स्ट्याबिलाइजेसनमा भन्दा स्लाइट वबल नोटिस चाहिँ हुन्छ अब अघि नै हामीले कुरा गरेको जुन क्यामेरा मोडल बाहेक अरू डिजाइन चेन्जेसहरु पनि छ जस्तै यसपालि चाहिँ कम्प्लिटली फ्ल्याट डिजाइन दिएको छ हैन तर डिजाइन एलिमेन्ट्सहरु पनि अरू फोनबाट त्यस्तो युनिक चाहिँ छैन यसपालि तर फेरि
एक्स्ट्रा जुन त्यो प्रिमियम पोइन्ट छ नि त्यो भनेको चाहिँ यसको फिलमा छ कि हुन्छ नि डिजाइन फिल गर्दाखेरि चाहिँ एकदम मजा आउँछ सो युजुअल हामीले IP68 69 रेटिङ चाहिँ यसमा छँदैछ भने यसमा हामीले यसपालि एल्युमिनियम फ्रेम त्यसै गरी ग्लास ब्याक पाउँछौँ र त्यसले गर्दाखेरि चाहिँ हुन्छ नि हातमा लिँदाखेरि नि त्यो एकदमै मजाको फिल छ कि त्यसै गरी एकदमै मिठो यो दुईटा स्यान्डलवुड ब्राउन र ड्युन ग्रे भन्ने कलरमा एभाइलेबल छ र हामीलाई आएको जुन यो रिभ्यूको लागि स्यान्डलवुड ब्राउन कलर पनि एकदमै राम्रो छ अब डिस्प्ले चाहिँ 6.77 इन्चबाट झरेर चाहिँ 6.59 इन्च भएको छ सो कम्प्याक्ट डिस्प्ले दिएको छ भने यसपालि रेजोल्युसन चाहिँ 1080बाट 1.5K मा जम्प हानेको छ त्यसै गरी यसमा हामीले 120 हर्ट्ज रिफ्रेश रेट पनि पाइहाल्छौँ है अब एमोलेड प्यानल पनि भइहाल्यो त्यसै गरी यसपालि चाहिँ जुन फिङ्गरप्रिन्ट सेन्सर छ त्यो चाहिँ अप्टिकल होइन फ्ल्यागसिप फोनहरूमा जसरी अल्ट्रासोनिक फिङ्गरप्रिन्ट सेन्सर दिएको छ कि सो एकदमै पोजिसन पनि राम्रो छ भने फ्याट अनलक हान्छ इभन विथ वेट ह्यान्ड अब क्यामेरा फोकस्ड फोन भएपछि पर्फर्मेन्समा चाहिँ अलिकति कम्प्रोमाइज हुन्छ जस्तो चाहिँ यसमा डेफिनेटली मलाई लागेको थियो होइन र त्यो कुरा अब यो V60 मा युज भएको 7 Gen 4 ले पनि अझै रिइन्फोर्स गर्छ होइन र मैले सिमिलर पर्फर्मेन्स एक्सपेक्ट गरिरहेको थिएँ तर आई वाज रङ के इज बेन्चमार्किङमा चाहिँ तपाईँले हेर्नुभयो भने स्कोर चाहिँ V70 इज फार बेटर है V60 भन्दा चाहिँ सो V60बाट 7 Gen 4 चाहिँ V70 सम्म आउँदाखेरि चाहिँ धेरै नै अप्टिमाइज भएको चाहिँ फिल भयो कि र यसपालि राम्रो हुनु जुन पर्फर्मेन्स राम्रो हुनु पछाडिको अर्को मेन रिजन भनेको चाहिँ यसमा स्टोरेज टाइप पनि हो किनभने यसपालि चाहिँ UFS 4.1 स्टोरेज दिएको छ त्यसै गरी LPDDR5X ऱ्याम दिएको छ कि र ठ्याक्कै यो कुरा चाहिँ हुन्छ नि अब हाम्रो डेली अपरेसनमा पनि देख्छौँ जस्तै एप स्विचहरू एकदम स्मुथ छ त्यसै गरी हुन्छ नि मल्टिटास्किङ पनि एकदम सिमलेस फिल हुन्छ क्या र गेममा नि सेम कुरा चाहिँ रेजोनेट हुन्छ अब PUBG मोबाइलमा मात्र हामीले स्मुथ एक्सट्रिममा 59.5 FPS र अल्ट्रा HDR अल्ट्रा फ्रेम रेटमा चाहिँ 39.9 को पाउँछौँ एभरेज FPS त्यसै गरी मोबाइल लेन्समा भने चाहिँ म्याक्स सेटिङ र सुपर फ्रेम रेटमा 89.7 FPS स्याडली 120 चाहिँ गएन यसमा है त्यसै गरी गेन्सिनको हामीले हाइएस्ट र 60 FPS मा खेल्दाखेरि चाहिँ 48.9 FPS सम्म अचिभ गर्यो भेरी इम्प्रेसिभ नम्बर अब अरू गेम्स भन्दा गेन्सिन इम्प्याक्टमा चाहिँ यसको जुन टेम्परेचर हुन्छ त्यो चाहिँ अलि हाई नै हुन्छ भने हामीले थर्मल थ्रोटलिङ पनि देख्छौँ अब हुन त हाई इन्टेन्सिभ गेम भएको कारणले गर्दाखेरि हो प्लस अहिलेको एम्बियन्ट टेम्परेचर पनि अलिक बढी नै छ तर त्यस्तो कन्सर्निङ नै चाहिँ छैन अब ब्याट्री चाहिँ यसमा हामीले 6500 mAh को सिलिकन कार्बन युनिट पाउँछौँ विथ 90 वाट चार्जिङ र तपाईँले चाहिँ यसमा त्यस्तै 1.5 डेको युजेस मजाले पाउनुहुन्छ 6500 mAh ब्याट्री भए पनि त्यस्तो नोट वर्दी ब्याट्री लाइफ चाहिँ छैन भनौँ न यसमा त्यसै गरी यसमा चाहिँ हामीले अब ओरिजिन OS 6 पाउँछौँ विथ एन्ड्रोइड 16 अब ओरिजिन OS ग्लोबली लन्च भएको त धेरै टाइम भइसक्यो होइन र यो चाहिँ वान अफ द बेटर जुन हुन्छ नि एन्ड्रोइड स्किनमा पर्छ होइन त्यो ओभरअल राम्रो छ एक्सपिरियन्स यसमा त्यसै गरी हुन्छ जुन ट्रान्जेक्सनहरू त्यो स्मुथ छ प्लस बेटर एनिमेसन इफेक्ट्सहरू चाहिँ एड गरेको छ त्यसले गर्दाखेरि चाहिँ राम्रो फिल हुन्छ त्यसै गरी तपाईँले उसमा टन्नै कस्टमाइजेसन अप्सनहरू पनि पाउनुहुन्छ सो मजाले पर्सनलाइज पनि गर्न सक्नुहुन्छ होइन र जुन लक स्क्रिन छ त्यसमा चाहिँ त्यो आइफोनको जस्तो डेप्थ इफेक्ट पनि एड गर्न मिल्ने भएछ यसपालि त्यो चाहिँ मलाई पर्सनली मन पर्यो तर स्टिल तपाईँले युआईमा यताउता एड्सहरू चाहिँ आइरहन्छ तर त्यस्तो धेरै चाहिँ छैन अब लास्टमा कुरा गर्नु पर्दाखेरि एउटा क्यामेरा फोकस्ड फोन भएपछि तपाईँले सिमिलर प्राइस रेन्जको जुन अरू फोन्सहरू छ त्यो भन्दा चाहिँ बेटर क्यामेरा एक्सपेक्ट गर्नुहुन्छ तर त्यो कुरा एक्ज्याक्टली चाहिँ यसमा देखिन्न किन भन्दाखेरि अब हामीले सिमिलर प्राइस रेन्ज भएको फोन अथवा इभन लोवर प्राइस पोइन्टमा पनि हामीले चाहिँ सिमिलर स्पेक्स क्यामेरा स्पेक्स भएको फोनहरू पाउँछौँ एटलिस्ट रियर क्यामेरामा चाहिँ र फर इक्जाम्पल रेनो 15 त्यसै गरी नथिङ 4मा चाहिँ हामीले सिमिलर क्यामेरा सेटअपहरू पाउँछौँ भने नथिङ 4A त धेरै नै अफोर्डेबल छ त्यसै गरी रेनो 15 मा चाहिँ अब हामीले अलिक एक्स्ट्रा पोइन्ट भनेको चाहिँ 0.6x मा सेल्फी लिने अप्सन पनि छ स्योर अब V70 मा चाहिँ हामीले पर्फर्मेन्स त्यसै गरी डिस्प्ले त्यसै गरी बिल्ड क्वालिटीमा चाहिँ अपग्रेड पाउँछौँ होइन तर त्यो कुरा चाहिँ अरू स्मार्टफोन्सहरूले पनि जुन राइभल्सहरू छन् तिनीहरूले पनि प्रोभाइड गर्छ होइन तर तपाईँ एकदमै धेरै सेल्फिजहरू खिच्नुहुन्छ अरू पोर्ट्रेटहरू खिच्नुहुन्छ भने V70 चाहिँ तपाईँको लागि बेटर चोइस हुन्छ भने तपाईँलाई बस हुन्छ नि सेल्फिज त्यति धेरै लिनु हुँदैन भने चाहिँ र तपाईँ चाहिँ मोर पर्फर्मेन्स ओरिएन्टेड फोन खोजिराख्नु भएको छ भने मेबी तपाईँले चाहिँ अरू अप्सन्स हेर्दाखेरि चाहिँ बेटर हुन्छ